हमारो देश भौगोलिक विविधता, जैविक वनस्पतीय विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विविधताहरूले युक्त छ। यहाँका जीव जन्तुदेखि लिएर, यहाँका वनस्पतिदेखि लिएर, यहाँको भूगोलदेखि लिएर, भू बनोटदेखि लिएर, यहाँको हावापानीदेखि लिएर, यहाँको तापक्रमदेखि लिएर, यस्तो विविधता छ। हाम्रो सामाजिक विविधता पनि त्यस्तै छ। त्यसकारण यो हाम्रो देश, अघि महास्तवीरजीले उठाउनु भयो कि धर्मनिरपेक्षतामा तलमाथि नहोस् है भनेर, यो देश, यो देशको राज्य सिङ्गै नेपाली जनताको, कुन धर्म मान्छ कुन धर्म मान्दैन बेग्लै कुरा होला, सबै धर्मावली सबै धर्मावलम्बीहरूको साझा देश हो। त्यसर्थ यो देश यस धर्मको हुन्छ त्यस धर्मको हुँदैन भन्ने कुरा होइन। बुद्ध धर्म, बुद्ध धर्मका प्रणेता सुरुवातकर्ता जसका नामबाट जो सिद्धार्थ गौतम बुद्ध हुनुभयो, कुनै देशमा शाक्यमुनि भन्छन्, कुनै देशमा बुद्ध भन्छन्, कुनै देशमा गौतम बुद्ध भन्छन्, कुनै देशमा सिद्धार्थ गौतम बुद्ध भन्छन्, जे जे नाम भए पनि यो बुद्ध दर्शनको प्रारम्भकर्ता बुद्धको जन्मथलो यही हो। बुद्ध दर्शनको जन्मथलो यही हो। बुद्ध दर्शनको पनि जन्मथलो यही हो। तपाईँले अमेरिकामा गएर पिएचडी गरेको हुन सक्दछ, अक्सफोर्डबाट तपाईँले पिएचडी गरेको हुन सक्दछ या डिलिट गरेको हुन सक्दछ, तर पढ्न चाहिँ गाउँको विद्यालयमा पढेको हुन सक्दछ। तपाईँको शिक्षा आरम्भ कहाँबाट भयो? शिक्षा आरम्भ त गाउँकै विद्यालयबाट भयो होला नि। त्यसकारण शिक्षा आरम्भ भएको ठाउँलाई के जानेको थियो? पढाउने प्रोफेसर भएको थियो गाउँमा, प्राविमा पढेर के भएको थियो त भन्दा केही पनि भएको हुँदैन, विद्वान पनि भएको हुँदैन, केही हुँदैन, प्रारम्भ गरेको हुन्छ। बुद्धिज्मको प्रारम्भ त्यसै गरी शुद्धोधनको दरबार, तेलौराकोट र आसपासबाट भएको थियो। यत्तिकै बुद्धले आफ्नो राजपाट छोडेका थिएनन्, यत्तिकै बुद्धले श्रीमती छोडेका थिएनन्, छोराछोरी छोडेका थिएनन्, सुख सुविधा थियो होला त्यो छोडेका थिएनन्, घोडा चढेर अलिक पर पूर्वतिर लागेका मान्छे घोडा फिर्का फिर्ता गरे किन, पैदल हिँड्न रुचाए किन, केही केही सोचै नभइकन, ज्ञानै नभइकन, ज्ञान नभइकन घर कसैले छोड्छ? ज्ञान नभई दरबार छोड्छ? ज्ञान नभई, अघि गुरुले त्यागको कुरा गर्नुभयो, सबै त्याग कसरी गर्नुभयो उहाँले भने, नेपाल बुद्धको जन्मथलो मात्रै होइन, बुद्ध दर्शनको मुहान पनि हो। यो मैले बुद्धले आज भारतमा पर्ने विभिन्न भागमा गएर गर्नुभएको तपस्या, गर्नुभएको ध्यान, त्यहाँ उहाँले प्राप्त गर्नुभएको ज्ञान, त्यसलाई संग्रहित गर्नुभएको, त्यसलाई विस्तार गर्नुभएको कुरालाई कुनै चुनौती दिएको छैन।